नमस्कार, कार्यक्रम शुक्ला गण्डकी सरकारमा यहाँलाई हार्दिक स्वागत छ। म राजन उपाध्याय। कार्यक्रममा हामी राजनीतिक, आर्थिक, सामाजिक, खेलकुद विविध विषयमा छलफल कुराकानी गर्दछौँ। यो कार्यक्रम शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जमा प्रत्येक मङ्गलबार बिहान 8:15 र पुनः प्रसारण मङ्गलबार राति 8 बजे सुन्न सक्नुहुनेछ। हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि हामीलाई विश्वभर एकैसाथ सुनिरहनु भएको छ। साथै तपाईँले चाहेको समयमा शुक्ला गण्डकी एफएमको आधिकारिक फेसबुक पेज र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि सुन्न सक्नुहुनेछ। आदरणीय श्रोता, मुगलिन पोखरा पृथ्वी राजमार्ग स्तरोन्नतिको काम चलिरहेको छ। विशेष गरेर आबुखैरिनदेखि पोखरासम्म 2 खण्डमा विभाजित गरेर काम भइरहेको छ, पूर्वी र पश्चिम खण्ड। हामी पश्चिम खण्डमा छौँ। पश्चिम खण्डको प्रगति 70% को हाराहारीमा छ भने पूर्वी खण्डको 51% को हाराहारीमा छ। यो हामी रहेको यो पश्चिम खण्डको काम जुन तीव्र गतिमा हुनुपर्ने हो, पछिल्लो समयमा केही गति लिए पनि आकाङ्क्षा अनुसार अझ हुन नसकिरहेको नागरिकको गुनासो छ। अझ हेर्ने हो भने त पृथ्वी राजमार्गको यो मुख्य क्षेत्र भनौँ, शुक्ला गण्डकीको मुख्य बजार क्षेत्रमा धुवाँ र धुलोले आजित छन्। सामाजिक सञ्जालमा बेला बेलामा गुनासोहरू आइरहेको छ। यी किन काम भइरहेको छैन, किन रोकिया छ भन्ने सन्दर्भ पनि छ। विशेष गरेर नाली र घरबाट निस्केका पानी जम्मा गर्ने पोखरी बनेको छ। यसले सङ्क्रमण फैल्याउने हो कि भन्ने चिन्ता पनि थपिएको छ। आज हामी यिनै विषयको सेरोफेरोमा रहेर विशेष गरेर तनहुँका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम र पृथ्वी राजमार्ग विशेष गरेर शुक्ला गण्डकी नगरभित्रका पृथ्वी राजमार्गमा पर्ने वडा अध्यक्षहरूसँग कुराकानी गर्दैछौँ। आउनु सबभन्दा पहिला म तनहुँका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमबाट यो कार्यक्रमलाई अगाडि बढाउँदछु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब पृथ्वी राजमार्गको यो 2 खण्डको काम जारी छ। जहाँ तपाईँहरू यो कार्यालय छ त्यो खण्डको काम त राम्रो छ, झन्डै 51% काम भएको विवरणहरू आछ। तर यो पश्चिम खण्ड जो पोखरातिर जोडिन्छ यसको चाहिँ 17% को हाराहारीमा काम छ। बजार क्षेत्र दुलेगौँडा विशेष गरी शुक्ला गण्डकी क्षेत्रमाका स्थानीयहरूले चाहिँ दुःख पाएको गुनासो बेला बेलामा आइरहेको छ, अहिले पनि भनिरहेछन्। तपाईँलाई के छ इन्फर्मेसन, यो काम कसरी भएको छ, यहाँले चाहिँ के पहल गरिरहनु भएको छ यो कामलाई अलिकति गति दिनको निम्ति? विशेष गरी अब त्यहाँ आयोजना प्रमुख अनि त्यसपछि कन्सल्ट्यान्ट र चाइनिज पक्षलाई पनि यो बाटो छिटो छरितो ढङ्गले सम्पन्न गर्नको लागि मैले बेला बेलामा उहाँहरूलाई बोलाएर छलफल पनि गरेका छ, साझेता पनि गरेको अवस्था छ। र यसको साथसाथै जस्तो कि अब चाइनिजहरूले पूर्वी खण्ड पनि पश्चिम खण्ड पनि यो विद्युतका पोल, खानेपानीका पाइप सार्ने कुरामा अलि समस्या भयो भनेर उनीहरूले भन्दै आएकोमा म आइसकेपछि अब यो विद्युत प्राधिकरणका कुलमान घिसिङ लगायतसित पटक पटक फोन सम्पर्क गरेर अहिले मलाई लाग्छ त्यो पोल नसारेका कारणले कहीँ पनि काम रोकिएको अवस्था छैन, त्यसलाई हामीले सहजीकरण गरेका छौँ। अनि त्यसको साथसाथै अब पूर्वी खण्डको त यहाँले भने जस्तै 50-51% काम सम्पन्न भइसकेको अवस्था छ भने यो पश्चिम खण्डको पनि पहिला अब ठेक्कै टर्मिनेट गर्ने अवस्थामा पुगेको अहिले अब 17-18% काम भएको छ। र केही समय अगाडि नै अब 2-4 दिन अगाडि नै हामीले जुन त्यहाँ बाटोमा परेका घर टहरालाई क्षतिपूर्ति दिने जुन एउटा समस्या थियो त्यो पनि सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा उपसमिति गठन गरेर सबै यो पश्चिम खण्डको जति जति घर टहरा परेका छन् तिनको मूल्याङ्कन गरेर हामीले त्यो क्षतिपूर्ति दिने पनि निर्णय गरिसकेका छौँ। र अब क्रमशः त्यो घर टहरा नभत्काउँदै 50% र भत्काइसकेपछि 50% दिने गरी त्यो व्यवस्थापन भएको छ। र अब विद्युतका पोल सार्ने लगायतका कुराहरूमा पनि हामीले सहजीकरण गरेको अवस्था छ। मलाई लाग्छ आयोजना प्रमुख अनि कन्सल्ट्यान्ट र चाइनिजलाई पनि हामी पटक पटक ताकेता गरेर अब छिटै नै हामी कामलाई अझ द्रुत गतिमा लान्छौँ भन्ने खालको कुरा आएको छ। यसमा नागरिक समाज, पत्रकार, सबै सरकारवाला निकायहरूको पनि साथ सहयोग भयो भने यो अब अझै स्पिड अप हुँदै जान्छ भन्ने हाम्रो ठम्माइ र बुझाइ। हजुर, पानी परेको छैन, अब बर्खाको समय पनि हुन सक्ला। के भन्छ ती आयोजनाले, यो कम्पनीले चाहिँ यो कामको सिलसिलामा असारसम्म चाहिँ यति काम सक्छु भनेर चाहिँ तपाईँहरूलाई के भनेको छ यो पश्चिम खण्डको विशेष गरेर? ठ्याक्कै तपाईँको पूर्वी खण्डको हकमा अब सबै कुरा सहज ढङ्गले गयो, साइट क्लियरेन्स पनि भयो भने अब असोजसम्म पूर्वी खण्डको हामी सक्छौँ होला भन्ने ढङ्गले उहाँहरूले त्यो खालको गर्नुभएको छ भने
अब पश्चिम खण्डको अलि धेरै काम बाँकी भएको कारणले गर्दा अब उहाँहरूले अहिले ठ्याक्कै तपाईँको रिभाइज वर्क प्लान गर्दाखेरि अब 2 वर्षभित्रमा सक्ने भन्ने जस्तो कुरा पनि उहाँहरूले गरिराख्नु भएको छ। तर पनि अब यसलाई अझै स्पिडअप गर्दै 17-18% को हाराहारीमा अहिले काम भएको छ र यो कामलाई अझ द्रुत गति, जस्तो कि गिटी ढुङ्गा बालुवाको अभाव भनेर पनि केही समय भनिएको थियो, अहिले त्यो समस्या छैन भन्ने खालको कुरा आएको छ। विद्युतका पोल हटाउने काम पनि धमाधम भइराखेको अवस्था छ र खानेपानीका पाइपको समस्या पनि समाधान गरिएको छ। अब धेरै समस्या छैन। घर टराको मूल्याङ्कन गरेर घर टराको क्षतिपूर्ति पनि अब पाड्न सुरु गरिसकेको अवस्थामा मलाई लाग्छ यसले अब द्रुत गति लिन्छ भन्ने हामीले बुझेका छौँ। सिडो साहब, यहाँले भन्नुभयो विद्युतका पोल त सारिया छन्, पोल मात्रै सारेर भएन, पुराना पोल बिचमा छन् सडकका, त्यो तार नयाँ पोलमा सारेर घर घरसम्म त्यो विद्युत नयाँ जडान नगरेसम्म, लाइनमा जडान नगरेसम्म यो सडक खाली हुने देखिँदैन। यो त समय त लाग्ने देखियो त, असारसम्म त यो अब स्थानीयले त जुन बजार क्षेत्रमा त दुःख पाउने देखियो। त्यही त अब यो विद्युत प्राधिकरणले पनि तपाईँको पोल सार्नको लागि ठेक्कामा लगाएको अवस्था रहेछ। यद्यपि त्यो सम्झौता अनुसार त पुस माघभित्र नै सम्पूर्ण पोल सारिसक्नुपर्ने भनेर सम्झौता भएको, त्यसमा अलिकति ढिलासुस्ती भएर हामीले पटक पटक ताकेता गरेका छौँ। अब यसलाई टर्मिनेट गर्नेतर्फ जाने हो भने यो फेरि अब मुद्दामा जाला, आर्बिट्रेसनमा जाला, केमा जाला, यसले गर्दा अझ झन् लम्बिन सक्ने र अझ धुवा धुलो जनताले बढी खान पर्ने अवस्था भएको हुनाले अब यो अहिलेकै भइरहेको ठेकदारबाटै काम लगाउने गरी हामीले विशेष पहल गरेका छौँ। यसमा हाम्रो मात्र पहल होइन, केन्द्र तपाईँको यो अब राष्ट्रिय राजमार्ग पनि भएको कारण अनि हाम्रो पोखरा लगायतको पर्यटकीय क्षेत्र भएको, गण्डकी प्रदेशको एउटा लाइफलाइन भएको कारणले गर्दाखेरि तपाईँको केन्द्रले पनि विशेष चासो राखेर यसलाई प्राथमिकता दिएको अवस्था छ र अब चाइनिज एम्बेसडरलाई पनि अब प्रधानमन्त्रीज्यू, अरू मन्त्रीज्यू, सम्बन्धित भौतिक पूर्वाधार मन्त्रीज्यूले बोलाएर पटक पटक यसलाई ताकेता गरेको अवस्था पनि छ र हामीले पनि कहीँ कतै तपाईँहरूलाई अब्स्ट्याकल भयो, हाम्रा कारणले तपाईँहरूको काम गर्न अप्ठ्यारो भयो भने हामी फुकाउन तयार छौँ भनेर प्रतिबद्धता गरेको अवस्था पनि छ। यहाँले भने जस्तै अब ठ्याक्कै बिजुलीका पोल सार्ने कुरा, खानेपानीका पाइपका कुरा अनि साइट क्लियरेन्स नभएका कुरा, ठाउँ ठाउँमा बेला बेलामा अवरोध भएका कारणले गर्दाखेरि अझ हामीले सोचे जस्तो भएको छैन। तर पनि यसलाई स्पिड अप गर्नको लागि हामी लागि परेको अवस्था। हजुर सिडो साहब, यो मुआवजा दिने कुरा जुन अब निस्किसकेको छ, सामाजिक सञ्जालमा विभिन्न ठाउँमा सूचना प्रकाशन भइसकेको छ, तर स्थानीयलाई चाहिँ थाहै छैन कति भत्काउने हो, मैले भत्काउने हो कि आफै भत्काउने हो के हो भनेर छैन। यो गर्ने काम चाहिँ कसले हो, स्थानीयलाई जानकारी गराउने काम चाहिँ कसले हो? यो त तपाईँको अब चाइनिजहरू त अब उनीहरू कन्ट्र्याक्ट लिएको भयो, ठेक्का लिएको भयो। यसमा अब कन्सल्ट्यान्ट र त्यो पिएम अफिस, तपाईँको प्रोजेक्ट म्यानेजमेन्ट अफिस जुन छ नि परियोजना कार्यालय, त्यो कार्यालयले अब यसको यति भत्काउनु पर्ने, त्यसलाई रेखाङ्कन गर्ने, सीमाङ्कन गर्ने लगायतको काम उसले गर्ने हो। ए हजुर। अब सिडिओ साहब, अर्को जस्तो यो शुक्ला गण्डकीमा विशेष गरेर नागरिकको गुनासो, यो ठुला ठुला पोखरी बनाएर घर अगाडि राखिदिएको छ होइन, जो माथिका क्षेत्रबाट आएका पानी नाली त्यो जम्मा भएको छ। लाङखुट्टे सङ्क्रमण, अब यो डेङ्गुको सङ्क्रमण बढ्ने जोखिम उत्तिकै बढेको छ। हिजो मात्रै तथ्याङ्क आएको छ केन्द्रीय स्तरमा, गएको वर्ष तुलनामा बढी देखिने भनेर सम्भावित त्यो पनि आएको छ। यो जोखिम बढ्या छ, तपाईँ सङ्घीय सरकारको प्रतिनिधि पनि हो, यो विषयमा तपाईँले अलिकति ख्याल, केही चिन्ता व्यक्त गर्नुभएको छ? अनि यो विषयमा हामीले स्वास्थ्य कार्यालयको समन्वयमा हामीले 3-4 दिन अगाडि एउटा डेङ्गु रोग गत वर्ष भयावह ढङ्गले यस जिल्लामा फैलिएको कारणले गर्दाखेरि अहिले पनि त्यो आउटब्रेक नहोला भन्न सकिन्न। त्यस कारणले गर्दा हामी पूर्व तयारी गर्नुपर्छ भनेर केही दिन अगाडि सरोकारवाला निकायको उपस्थितिमा हामीले एउटा बैठक गरेर सबै पालिकालाई खोज र नष्ट गर अभियान गर्ने, जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने र विगतको जस्तो अवस्था सिर्जना नहोस् भनेर हामीले त्यो सचेतना कार्यक्रम अगाडि बढाउने गरी निर्णय पनि गरिसकेका छौँ। र हामीले कार्यालय प्रमुख बैठक प्रत्येक महिनाको 2 गते हुने कार्यालय प्रमुखको बैठकमा पनि हामीले सबै कार्यालय, सबै पालिकाहरूलाई आफ्नो परिसरभित्र तपाईँको त्यस्तो किसिमको यो डेङ्गु सङ्क्रमण गराउने खालको लामखुट्टेको वासस्थान हुने ठाउँहरूलाई खोजेर नष्ट गर र सरसफाइमा पनि ध्यान देऊ र सचेतना
मा पनि ख्याल गरेर अगाडि बढ भनेर कार्यालय प्रमुख बैठकमा पनि निर्णय गरेका छौँ र अहिले विभिन्न पालिकाहरूले पनि सूचना जारी गर्दै सचेतना कार्यक्रम अगाडि बढाउन थालेको हामीले पनि जानकारी प्राप्त गरेका छौँ। जस्तो तपाईँ यहाँ त आउनु भएको छ कि छैन शुक्लागण्डकी क्षेत्रमा? सहायक सिडिओ साहब 2-3 चोटि आउनुभयो जहाँसम्म लाग्छ। तर यहाँ त पोखरी ठुल्ठुला बनाइएको छ, राजमार्गको छेउमा त्यो नालीको पानीहरू थुपारिएको छ। त्यसलाई व्यवस्थापन गर्ने पाटोमा तपाईँले केही अलिकति सहजीकरण गर्नुहुन्छ कि? अब यस विषयमा मलाई पनि ठ्याक्कै अहिले तपाईँले भनेपछि जानकारी भयो। यो विषयमा शुक्ला गण्डकी नगरपालिकाका मेयर उपमेयर लगायतसित पनि हामी कुरा गरौँला र स्वास्थ्य कार्यालयसित पनि। त्यसले भोलि अब यो डेङ्गु सङ्क्रमणमा त्यसको के हुन्छ भन्ने कुरा अलिकति विज्ञबाट सल्लाह सुझाव लिएर के गर्न सकिन्छ त्यो हामी अगाडि बढ्छौँ। हस्, हुन्छ सिडिओ साहब, धन्यवाद छ। हस्, यहाँलाई पनि धन्यवाद। यसै गरी हामीसँग शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष राजकुमार वाग्ले हुनुहुन्छ। विशेष गरेर शुक्लागण्डकीको मुख्य बजार क्षेत्र हो, यो मुटु नै हो। यो राजमार्ग मा पर्ने वडा एउटा हो, 4 नम्बर वडा। हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, नमस्कार। अब 4 नम्बर वडा दुलेगौँडा बजार यो मुख्य बजार हो होइन? यो मुआब्जाको निम्ति पनि सूचनाहरू प्रकाशन भइसकेको छ। सम्भवतः धेरै वडावासीले यो जानकारी पाइसक्नु भएको छ। कसरी अगाडि बढेको छ यो पृथ्वी राजमार्गको काम? यो अहिले हाम्रो यो काम चाहिँ मुआब्जा वितरणको प्रक्रिया सुरु भएको छ। हजुर, यो पोखरा मुगलिन राजमार्गको यो पश्चिम खण्डको तनहुँ अन्तर्गतको यो मुआब्जा निर्धारण समितिले मुआब्जा निर्धारण गरेर अहिले चाहिँ हामीहरूलाई चाहिँ उपलब्ध गराएको छ। त्यही अनुसार हामीले पत्रचार गरेर मिडियाहरूमा पनि दिइसकेका छौँ। अब मुआब्जा पाइसकेपछि हाम्रो अवरुद्ध भएको काम चाहिँ अलिकति सुचारू रूपले अगाडि बढ्छ जस्तो लागेको छ। हामीले अहिले के भइरहेको छ भने दुलेगौँडा बजारमा आइसकेपछि यहाँ राजमार्ग बन्दा बन्दै अवरुद्ध भयो। किन भयो भन्दा धेरैलाई जिज्ञासा पनि हुनसक्छ यो किन रोकियो भन्ने कुरो। हाम्रो यो लाइन चाहिँ यो पुरानो लाइन अहिले राजमार्गको मध्य भागतिर चाहिँ आएको हुनाले त्यो तलतिरबाट जुन हामीले बेलचोतारातिरबाट बनाउँदै ल्यायौँ त्यहाँबाट त्यो विद्युत लाइनले गर्दाखेरि हामीलाई अवरुद्ध भयो। अब विद्युत लाइन नयाँ लाइनमा सारेपछि अनि त्यो पुरानो लाइन चाहिँ पोलहरू उखेलेर त्यसपछि सुचारू हुन्छ र अहिले बाँकी कामहरू पनि हाम्रो भइरहेको छ। अहिले दुलेगौँडामा यो वर्षा अगाडि नै चाहिँ यो भ्याउनुपर्छ भन्ने हामीले पटक पटक चाहिँ माग गरिरहेका छौँ। यो मिटिङहरूमा पनि धेरै चाहिँ हामीले यस बारेमा चाहिँ यो एकदम संवेदनशील क्षेत्र, यसलाई चाहिँ बढी हुनु पर्यो भनेर भनिरहेका छौँ र हामीहरूको कारणले पनि अब अलिकति काम चाहिँ सुचारू हुन सकेन। अब यो पोलहरू बिचबिचमा गाड्न मिलेको छैन त्यो घरहरूको कारणले गर्दाखेरिमा त्यो पोलहरू अब तुरुन्तै मैले के भन्न चाहन्छु भने यही माध्यम सञ्चार माध्यमबाट मैले अब यो दुलेगौँडावासी दाजुभाइ दिदीबहिनीहरू जो मुआब्जामा पर्नु भएको छ त्यो मुआब्जा चाहिँ तुरुन्तै लिएर र आफूले चाहिँ सरकारले तोकेको मुआब्जा लिएर चाहिँ घर चाहिँ भत्काइदिनु होला। त्यो घरको पनि ठुलो सानो नभनिकन त्यहाँ कसरी वितरण गरिएको छ भने स्क्वायर मिटरको हिसाबबाट निर्धारण गरिएको छ। त्यहाँ कति भएको छ, कोहीलाई धेरै परेको छ, कोहीलाई थोरै परेको छ, त्यो स्क्वायर मिटरको आधारमा गरिएको छ। त्यसले गर्दाखेरिमा पनि कतिपयको गुनासो छ हाम्रो घर चाहिँ थोरै पाइयो, कोहीले धेरै पायो भन्ने गुनासो पनि आएको छ। त्यो कुनै पनि विभेद भएको छैन। त्यहाँ चाहिँ स्क्वायर मिटरको हिसाबले निर्धारण गरिएको हो। जति क्षति हुन्छ त्यही अनुसार मात्रै उपलब्ध गराएको छ सरकारले। त्यो जति पाउनु भएको छ त्यो तुरुन्तै चाहिँ प्रक्रिया अगाडि बढाएर हामीले चाहिँ वडामा सम्पर्क राख्नु होला। कति घरले क्षतिपूर्ति पाउँदैछन् 4 नम्बर वडामा? हाम्रो लगभग 45-50 घरले चाहिँ क्षतिपूर्ति पाउँछ। हजुर, अब यहाँले भन्नुभयो चाँडै नै काम होला भनेर असारसम्म। एक त अब घर भत्काउनै छ, मुआब्जा पैसा त्यो क्षतिपूर्ति भनेर त्यो लिनै छ होइन? अब यो करिब करिब महिना दिन 1.5-2 महिना झाला, विद्युतका पोलको तार टाङ्नै छ, अनि त्यो सारेर घर घरमा त्यो जोड्नै पर्यो, अनि बल्ल खाली हुन्छ विद्युतका पोल त्यो बिचमा रहेका। कहिले होला काम होइन? किनकि यो त अब जेठ असार अब लाउन लागिसक्यो। हजुर, अब हामीबाट अवरोध भएन भने र हामीहरूले चाहिँ सुचारू गर्न दियौँ र त्यो आयोजनाले चाहिँ काम रोकिएन भने त अब उनीहरूले चाहिँ आफूले बोलिसकेका पनि छन्। अब त्यो समयमै हुन्छ भनेका छन्। अहिले दुलेगौँडामै केन्द्रित छ, सबैतिर चाहिँ खन्ने कार्यहरू पनि भइरहेको छ, तार विस्तारको कामहरू पनि भइरहेको छ, नाला निर्माणको कार्यहरू पनि भइरहेको छ। र अब हामीले चाहिँ जति सक्यो हामीबाट हुने चाहिँ अवरोधहरू
लाई हटाउन सक्यौँ भने अब छिटै नै हुन्छ। मुआब्जाको लागि त अब हामीले तुरुन्तै सम्पर्क गरेर मुआब्जा वितरण हुन्छ, यो 15 दिनभित्रै भनिसकेको छ। सकेसम्म यसलाई चाहिँ छिटो लिइदिनु भयो भने हामीले चाहिँ छिटो गरिदिन सक्यौँ भने यो काम जसरी पनि हुन्छ जस्तो लागेको छ। हजुर, जस्तो अब यो राजमार्गको छेउमा ठुल्ठुला खाल्डा बनाएर यहाँले भन्नुभयो नाली होइन, त्यो पानी जाने तर्काउने ठाउँ राखेको हो कि के हो, डेङ्गुको सङ्क्रमण बढ्ने क्रममा छ, अहिले गर्मी लागिसक्यो, त्यो के भएको हो, त्यो कहिले हुन्छ त्यो समाधान, त्यो व्यवस्थापन के गर्न लाउनु भएको छ? यो चाहिँ अहिले सडकले कुन आधारमा गर्छ त्यो सडकको प्राविधिक कुरा त हामीलाई टोटल थाहा हुँदैन। अब जे छ अब हामीले अलिकति यो खाल्टाहरूको बारेमा धेरै कुरा उठायौँ। कुरा उठाउँदाखेरिमा अब पानी चाहिँ सडक आयोजनाले भन्छ यो चाहिँ पानी चाहिँ राजमार्गमा चाहिँ यो हाइवेमा चाहिँ लानु हुन्न, यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर नगरपालिकामा पत्र पनि आएको छ। अब उसले भन्छ चाहिँ पानी चाहिँ अहिले राजमार्गमा फाल्नु भएन भनेर भनेको छ। अब हामीले घर घरको पानी व्यवस्थापन गर्ने उपाय पनि छैन अहिले, तत्कालको लागि त त्यही खाल्टा खनेर जम्मा गर्नुभन्दा अर्को विकल्प छैन। र अब हामीले आयोजनासँग भनिरहेका छौँ साइडबाट नालाहरू हुनुपर्छ र त्यो पानी चाहिँ हामीले चाहिँ चोकमा गएर मिसाउने चाहिँ व्यवस्था हुनुपर्छ भनेर गर्दै आएका छौँ। अब त्यहाँ कुरो चाहिँ अहिलेसम्म हामीले डिसिजन गरिसकेको छैन। उनले भन्छ 100 फिट बनाएर घरमै राख्ने। अब हाम्रो चाहिँ त्यस्तो अवस्था छैन, किन भन्दा अब यो बजार पुरानो बस्ती भएको हुनाले पुराना घरहरू छन्। अब घरभित्र चाहिँ 100 फिट खनेर पानी व्यवस्थापन गर्ने अवस्था त छैन। त्यस कारणले गर्दाखेरिमा उसले भनेको छ हामीले चाहिँ 82 क्लियर गरिदिनुहोस् भनेको छ। अब त्यतापट्टि पनि जान सक्ने अवस्था छैन। यो हाम्रो माग त चाहिँ त्यही 75 भित्रमै चाहिँ नाली गराइदिनुहोस् र साइडमा हाम्रो फुट्याकबाट चाहिँ हिँड्ने ठाउँबाट चाहिँ मुनि पानी जाने र माथिबाट फुट्याक बनाइदिनुहोस् भन्ने हाम्रो माग छ। अहिलेसम्म त्यो डिसिजन केही भएको छैन। हुनसक्छ अब यो निर्माणको चरणमा त केही अवरोध भएको पनि छ होइन, कामै गरेनन्। हामीहरू जनप्रतिनिधिले भन्ने गुनासो पनि छ, त्यो बाध्यता छ। अब यो सडक आयोजनाले पनि अब अलिक हामी यसपछि शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष दीर्घबहादुर थापासँग कुराकानी गर्दैछौँ। विशेष गरेर वार्ड नम्बर 5 मा के कसरी काम भइरहेको छ, मुआब्जा वितरणको सन्दर्भमा घरहरूको सङ्ख्या कति छ भन्ने सन्दर्भमा, विशेष गरेर बेलचौतरा क्षेत्रमा त 2 लेनको सडक स्तरोन्नति पिच भइसकेको पनि छ। म आउनुहोस्, म वडा अध्यक्ष दीर्घबहादुर थापासँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद हजुर। 5 नम्बर वडामा यो पृथ्वी राजमार्गको विस्तारको क्रममा हुन त यो सबभन्दा पहिला यही क्षेत्रबाट होइन पिचको काम सुरु भयो। के छ, कसरी अगाडि बढेको छ राजमार्ग? अब अर्कोतर्फ पनि काम भइरहेछ, मुआब्जा लिने सन्दर्भमा सूचनाहरू पनि आएको छ। उडाले समन्वय के गरिरहेछ, तपाईँहरूसँग केही सम्पर्क हुन्छ कि हुँदैन आयोजना या कन्सल्टेन्टबाट नगरसँग, अलिकति भनिदिनुहोस् न। अब हामीसँग त्यस्तो समन्वय चाहिँ भइराखेको छ। हजुर, हाम्रो शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 5 भित्र हाम्रो 34 घर परिवार हजुर र सङ्घ संस्था गरेर 34 चाहिँ त्यो उसमा चाहिँ पीडित हुनुहुन्छ, त्यसमा जुन मुआब्जा पाउनेमा र उहाँहरूलाई व्यवस्थापन गर्ने विषयमा चाहिँ हामीले वडाबाट त्यो समन्वय गरेर योजना आयोगसँग समन्वय गरेर कन्सल्टेन्सीसँग समन्वय गरेर जुन चाहिँ त्यो माग भएको छ त्यसलाई वडामै कलेक्सन गरेर र हामीले एकमुष्ट रूपमा चाहिँ पठाउने निर्णय गरेका छौँ। हजुर, त्यसमा केही समस्याहरू पनि देखिएको छ। कोहीको चाहिँ त्यो जुन चाहिँ मूल्याङ्कन हुनुपर्ने थियो त्यो मूल्याङ्कन नभएको छुटेको भन्ने पनि बुझिएको छ। र केहीको चाहिँ पिल्लरको ठाउँमा तहरा भएको ठाउँमा पिल्लर भएको त्यस्तो पनि देखिएको छ। त्यसको लागि छानबिन गर्नको लागि हामीले कन्सल्टेन्टसँग समन्वय गरेका छौँ र उहाँहरूले पुनः एकचोटि चाहिँ हेर्छु पनि भन्नुभएको छ। र केही चाहिँ व्यक्तिगत स्वार्थको कारणले गर्दा पनि योजनालाई थोरै समस्यामा पारेको छ। हजुर, तपाईँको हजुर व्यवस्थित हजुर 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 भन्नुहोस्। त्यो थोरै समस्या परेको छ। त्यो समस्यालाई समाधान गर्न हामी जनप्रतिनिधिको हैसियतले र हामी चाहिँ समूहमा बसेर त्यसलाई मिलाउन खोजिराखेका छौँ। पोल गाड्ने, घरमाथि तार पर्ने होइन, त्यो मूल्याङ्कनको हाम्रो सही मूल्याङ्कन भएन भन्ने खालको यस्तो गुनासोहरू चाहिँ छ पब्लिकमा चाहिँ।
त्यो कारणले गर्दाखेरि योजनाको कामलाई केही अवरुद्ध पनि पुगेको छ र त्यसलाई सहजीकरण गरेर अगाडि बढाउने प्रयास गरेका छौँ। त्यो गुनासोहरूलाई पनि हामीले कन्सल्टेन्टसँग समन्वय गरेर ती गुनासोहरू नि मेटाउने प्रयासहरू गरिरहेका छौँ। हजुर, सबभन्दा त विद्युतको पोलको कारणले नै विस्तारमा चाहिँ अवरोध देखिया छ। तपाईँको यो वडाभित्र चाहिँ के छ? विद्युतको पोल स्थानान्तरण, नयाँ पोल हाल्ने, तार टाँग्ने काममा केही समस्या छ कि छैन? त्यही समस्यालाई सुल्झाउनको लागि हामी लागि परेका छौँ र प्रयास पनि गरिरहेका छौँ र यसलाई कसरी चाहिँ चाँडो चाहिँ व्यवस्थित रूपमा तार सार्न र हामीले वडावासीलाई कसरी चाहिँ कन्भिन्स गराउन सकिन्छ भन्ने विषयमा चाहिँ अगाडि बढ्ने त्यो घरमा गएर जहाँ अवरुद्ध भएको त्यो घरमा गएर र जनताहरूसँग त्यो घरवालासँग समन्वय गरेर त्यो अवरुद्ध चाहिँ फुकाउने प्रयासहरू गरिरहेका छौँ र त्यो पनि भइरहेको छ र त्यस्तो खासै समस्या छैन। 1-2 ठाउँमा छ, त्यो पनि सुल्झिन्छ भन्ने आशा गरेको। हजुर, कतिपय ठाउँमा त बडेमानका ठुल्ठुला पोखरी बनाइएको छ घरबाट निस्केका पानी राख्नलाई। डेङ्गु सङ्क्रमण बढ्ने खतरामा छ। अब गर्मी लाग्यो, तपाईँको वडामा के छ? त्यो चाहिँ समस्याको रूपमै छ। अलिकति अव्यवस्थित रूपमा नाला, त्यो घरबाट निस्केको फोहोर पानीहरू, बाथरुमबाट निस्केको फोहोर पानीहरू र केही पोखरीको रूपमा रहेको छ। अब यो समय गर्मीयाम सुरु हुँदैछ, डेङ्गुको प्रकोप बढ्छ कि भन्ने एउटा चिन्ता छ। त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो यसलाई समन्वय गरेर कामलाई चाहिँ द्रुत गतिमा बढाउनको लागि सहजीकरण गर्न चाहिँ प्रयास गरेका छौँ। त्यो समस्या चाहिँ छ। अब किनभने सहर अलिकति बस्ती बाक्लो भएको छ। बस्ती बाक्लो भएको ठाउँहरूमा त्यस्तो समस्या देखिँदो नै रहेछ। हस्, हुन्छ, धन्यवाद छ यहाँलाई। हुन्छ, हस्। हामीसँग शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष बुद्धिबहादुर थापा हुनुहुन्छ। विशेष गरेर शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 6 मा मुआब्जा वितरण काम, राजमार्गको विस्तारको काम, अवरोधका कुराहरू के छन् भन्ने सन्दर्भमा हामी कुराकानीमा जोडिँदैछौँ। वडा अध्यक्ष बुद्धिबहादुर थापा सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद राजजी। 6 नम्बर वडामा हामी 4 बाट कुरा गर्दै आएछौँ, 5 र 6 मा आइपुग्यौँ। विस्तारको काम कसरी भइरहेछ? अब मुख्य बजार क्षेत्र 6 पनि हो शुक्लागण्डकीको। अवरोध के छ? मुआब्जा वितरणमा प्रक्रिया कहाँसम्म पुगेको छ भनिदिनुहोस् न। यो अवरोध खासै छैन हाम्रोमा। हजुर, हाम्रो मुआब्जा वितरणको लागि हामीले 2 चरणमा आयोजनाका प्रतिनिधि, स्थानीय जनप्रतिनिधि, टोल विकास संस्था र सडकवाला सहित कन्सल्टेन्ट सहित हामी 2 चरणमा बैठक बसिसक्यौँ। सुरुको चरणमा हामीले खैरेनटार एरियामा त्यो विशेष गरेर अलि भलहरू बढी आउने बर्खाको बेलामा त्यसको लागि त्यहाँको नालाको साइज कत्रो छ र कसरी त्यो नाला जान्छ र कहाँ बाट कटाउने हुन्छ, दुईवटा कलबट हुन्छ भनेको छ। त्यो कहाँबाट कटाउँछ अनि त्यो टर्निङहरू कहाँ हुन्छ भन्ने खालको विषयमा हामी छलफल गऱ्यौँ। त्यो सकिसकेपछि कुम्बे खोलासम्म खैरेनटारको दायाँ बायाँ 6 नम्बर र 7 नम्बर दायाँ बायाँ नाली चाहिँ कुम्बे खोलासम्म पुग्ने खालको रहेन छ। 6 नम्बरमा पुग्ने, 7 मा नपुग्ने रहेछ। त्यो विषयमा पनि हामीले छलफल गऱ्यौँ र त्यसलाई खोलासम्म, दुईवटै नालालाई खोलासम्म व्यवस्थित तरिकाले लैजानको लागि हामीले अनुरोध गऱ्यौँ, पत्रचार गऱ्यौँ। त्यो पहिलो चरणमा भयो र दोस्रो चरणमा मुआब्जाको विषयमा को पाए, कति पाउने र कसरी प्रक्रिया के हो भन्ने विषयमा पनि फेरि हामीले आयोजनाका सरकारवालासँग बसेर टोल विकास संस्था र हाम्रो यहाँका सरकारवालासँग सँगै बसेर यो छलफल टुङ्गिसकेको छ। हिजो मात्रै हामीले 3वटा सिफारिस पठाइसकेका छौँ क्षतिपूर्तिको लागि, मुआब्जाको लागि र अरू सम्बन्धित व्यक्तिहरूसँग हामी सम्पर्कमा छौँ। अब आज र भोलिमा हामी यो मुआब्जाको कामलाई अगाडि चाहिँ पठाइसक्छौँ। 6 नम्बर वडामा कति घरधुरीले त्यो क्षतिपूर्ति पाउँदैछन्? 17 जना हुनुहुन्छ हाम्रोमा चाहिँ। जस्तो अवरोध छैन पनि भन्नुभयो यहाँले, होइन? विद्युतका पोल बिचमा ठडिएका देखिन्छन्, राजमार्गको बिचमा परेका छन्, होइन? तार त्यहीँबाट गइरहेको हुन्छ। तारलाई अन्यत्र नयाँ पोलमा सारेर नयाँ घरमा जडान गर्नु पनि त्यो समस्या धेरै ठाउँमा देखिएको छ। त्यो काम कहाँसम्म पुगेको छ 6 नम्बर वडाभित्र? त्यो थोरै त्यहाँ केही नबुझेको कारणले थोरै समस्या थियो। त्यो आजभन्दा 15 दिन अगाडि त्यो हाम्रो चाहिँ त्यो तर्फ चाहिँ हामीले
सरकारसँग बसेर छलफल गरेर त्यो टुङ्गाइसकेका छौँ। अहिले प्राविधिक पक्षबाट केही ढिलाइ भएको हो, हाम्रो तर्फबाट होइन। भनेपछि यो अब कति समयभित्र, किनभने धुलो धुवाँले आजित भएको छन् 6 नम्बर वडाका वासीहरू, कहिलेसम्म यो अब भनौँ न पिच गरेर सक्ने त्यो क्षेत्रमा, बजार क्षेत्रमा चाहिँ त्यस्तो यहाँहरूलाई केही आश्वासन दिएको छ? यो अहिले सुरुमा त पारी 7 नम्बरको एरियाबाट गर्ने भन्ने छ। हाम्रो खैरनटार बजार भनेको 6 र 7 को छ। अब उता पारिपट्टि लेफ्ट साइडबाट सुरु हुन्छ, त्यहाँ बेस पनि बिसाइरहेको छ र त्यो सक्ने बित्तिकै यतापट्टिको 6 तिरको बाटोमा हुन्छ। यो लाग्छ 1-1.5 महिना अझै लाग्ला। हस्, हुन्छ, धन्यवाद छ जानकारीको लागि। हस्, धन्यवाद राजी। हामीसँग शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष खड्कसिंह थापा मगर हुनुहुन्छ। विशेष गरेर पृथ्वी राजमार्गमा पर्ने एउटा वडा 7 नम्बर वडा पनि हो। अहिले विशेष गरेर खैरनटार क्षेत्रमा यो राजमार्ग विस्तारको काम, बेस बिछ्याउने काम पनि चलिरहेको छ। केही अवरोध छन्, मुआवजा लिने काम कहाँसम्म पुगेको छ, घर धुरी कति छन्, क्षतिपूर्ति पाउने भन्ने सन्दर्भमा हामी कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, नमस्कार। 7 नम्बर वडामा के छ? राजमार्ग विस्तारको काममा अवरोध या यहाँहरूले सहजीकरण क्षतिपूर्तिको लिने काम चाहिँ कसरी अगाडि बढिरहेछ भनिदिनुहोस् त। धन्यवाद सर। यो 7 नम्बर वडामा अहिले जुन कामको लागि अत्यन्त सहज प्रकारले अगाडि बढिरहेको छ। हजुर, कहीँ कतै चाहिँ अवरोध छ भने हामी सबै मिलेर चाहिँ अवरोध हटाउने काम भइरहेको छ। र यो क्षतिपूर्तिको विषयमा हिजो मात्रै पनि हामीले एउटा चाहिँ यो बजार क्षेत्रका सम्पूर्ण चाहिँ त्यो घर जो क्षतिमा परेको घरहरूसित चाहिँ हामी चाहिँ यो मुगलिन पोखरा सडक खण्डका प्राविधिक चाहिँ कुमार श्रेष्ठसित हामीले चाहिँ हिजो पनि एउटा कार्यक्रम गऱ्यौँ र हाम्रो बाँकी सबै राम्रो छ। तर यो हाम्रो 34 वटा सटर, यो नगरपालिकाको अन्तरमा पनि 34 वटा सटरको यो हाम्रो मुआवजा छुटेको कुरामा उहाँहरूसित पनि सम्बन्ध राख्दै यो उसको उहाँहरूको चाहिँ क्षतिपूर्तिलाई पनि अगाडि बढाउने काम भएछ नि हाम्रो। हजुर, बाँकी चाहिँ सहज तरिकाले भइरहेको छ। यहाँले अवरोध केही छैन भन्नुभयो 7 नम्बरमा, अन्यत्र त अवरोध पोल बिचमा परेर होइन, विद्युतीय पोलको कारण या घरको कारणले, विभिन्न कारणले गर्दा समस्या छ। 7 मा कसरी सुल्झाउनु भयो कि अवरोधै थिएन सुरुदेखि? अवरोध थियो सर। यसमा पनि बिजुलीको पोलहरू जुन बिचमा भएको हो र अहिले पनि एउटा ट्रान्समिटर छ, त्यसलाई पनि हामीले ताकेता गरिरहेको छ। आज 1-2 दिनमा हामी यो ट्रान्समिटर हटाउँछौँ भनेर यो विद्युत प्राधिकरणबाट चाहिँ आश्वासन आएको छ। बाँकीलाई चाहिँ हामीले लगभग हटाएर यसलाई चाहिँ अब पिच गर्नलाई एक साइडमा, त्यो 7 नम्बर वडा साइडमा पिच गर्न पनि रेडी भइसक्यो सर। हजुर, के भन्नुहुन्छ यहाँले? जस्तो हिजो पनि बैठक बस्नुभएको रहेछ, आयोजना यो क्षेत्रको पश्चिम खण्डको प्रमुख अमृत कुमार श्रेष्ठसँग कहिलेसम्म सक्ने भनेर केही त्यो बारेमा केही सन्दर्भमा छलफल भएको थियो, किनकि धुवाँ धुलोले आजित छन् वडावासीहरू। हजुर, उहाँहरूको भनाइ के छ भन्नु सर, हामीलाई चाहिँ जताततैबाट यो खानेपानीबाट या विद्युतबाट हामीलाई सहजीकरण गरिदियो भने हामीले आउने चाहिँ 3 महिनामा हामीले 12 किलोमिटर पिच गरेर भ्याउँछौँ भन्ने उहाँहरूले आश्वासन दिनुभएको छ। यो कुरालाई हामी सबै वडावासी या चाहिँ स्थानीयवासीहरूले पनि उहाँलाई सपोर्ट गर्नुपर्ने छ। किन भन्दा अहिले चाहिँ धुलोको कारणले यो बाटो असाध्यै चाहिँ मान्छेलाई चाहिँ आजित भएको छ। यो चिजलाई चाहिँ सबै जनता चाहिँ यो आफ्नो चाहिँ समस्यालाई मध्यनजर गर्दै यो समस्या सुल्झाउनलाई पनि मैले सबैले आग्रह गरेछन्। हजुर, अन्तिममा अब खड्कसिंहज्यू, यो घरबाट निस्केका या नालीको पानी एक ठाउँमा जम्मा गर्ने धेरै ठाउँमा देखिया छ। 4 नम्बर 5 नम्बर हरेक वडामा डेङ्गुको सङ्क्रमण बढ्ने खतरा बढिरहेछ। गर्मी मौसम सुरु भइसक्यो। तपाईँको वडामा के छ? त्यस्ता पोखरीहरू बनाइया छ कि छैन? हेर्दाखेरि हामीले चाहिँ जति पनि अरू वडा भन्दा हाम्रो चाहिँ 7 नम्बर वडा त्यस्तो चाहिँ पोखरी अलिक कम्ती नै देखियो सर होइन। तैपनि यसलाई चाहिँ अब स्थानीय निकायले अब 7 नम्बरमा त्यस्तो चाहिँ पोखरी छैन भनेर आँखा बन्द गर्न सकिन्छ सर। यसलाई स्थानीय निकाय तत्कालै डेङ्गुको चाहिँ प्रकोप बढ्ने स्थिति भएको हुनाले यसलाई स्थानीय निकायले एउटा राम्रो किसिमको योजना ल्याउनुपर्छ सर। मैले सबै चाहिँ हाम्रो मेयर लगायत हामी पनि त्यसमा आबद्ध हुनुपर्छ भन्ने मैले सबैलाई चाहिँ आग्रह गरेँ सर। हस्, हुन्छ, धन्यवाद छ यो जानकारीको लागि। नमस्कार सर। यहाँ हुन्थ्यो शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष खड्कसिंह थापा मगर। उहाँसँग कुराकानी सँगसँगै विशेष गरेर यो पृथ्वी राजमार्ग क्षेत्रमा पर्ने वडा अध्यक्षहरूसँग आज हामीले कुराकानी गऱ्यौँ। वार्ड नम्बर 2 का वडा अध्यक्ष सुमन बहादुर राणा मगरको फोन उठ्न सकेनौँ, उहाँसँग हामी सकेनौँ यो क्षेत्र विशेष गरी यो नगरको। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल नम्बर 98 028 34 111 र 34 112 सबै खुला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।